रुद्र आएन थियो त आज त्यहाँ आउँदैन क्या त्यसको घरमा धेरै काम छ मलाई कसरी थाहा भयो त्यसको घरमा काम छ भनेर म बिहानै त्यसको घर गएको थिएँ क्या त्यसको आमा कोदो रोप्नु गएको रहेछ त्यो नहुँदा नि दिनै खल्नु हुने यार त्यसले साह्रै हँसाउँथ्यो ए तँ त मदेखि बोर लाग्छ हो त उनलाई गफै गर्दैनस् पागल छ यस्तो एक कुरो त्यो जता पायो त्यति ढुङ्गा हानि होस् त बुझ्दैन स्याहार मेरो पीडा अब यही एउटा हो मेरो अन्तिम इच्छा पुरा गर्दे ठुक्क जति गर्दा पनि नहुने ठुक्क मेरो जिन्दगी त्यत्रो ढुङ्गा हान्दा पनि एउटा पनि लाग्दिन ठुक्क ए मैले बुझ्न नसक्ने तेरो पीडा यही हो ल त यो ढुङ्गा ऊ त्यो रुखमा लगाएर देखा त किन मेरो बाजेले भनेको मन परेको केटीको नाम लिएर तिनपल्ट ढुङ्गा हानेर ऊ त्यो रुखलाई लगाउनु पर्यो लायो हो नि त्यो केटीले पाउँछ ओ तैँले ठ्याक्कै बुझिस् ए हाम्रो कुरा नलान हो क्या मुला मेरो बाजेले भनेको ढुङ्गा हानेर नि केटी पाइन्छ त साँच्चीकैको पावर रहेछस् के पागल भनेको मेरो बाजेले त यसरी नै ढुङ्गा हानेर बजेलेको रे ल ल तेरो बाजेको कुरा ठिक तँ पनि एकपल्ट हान्न ए म चाहिँ त जस्तो नौटङ्की गर्दिनँ क्या गर्न तिनपल्ट हान्दा के हुन्छ र फेरि बुढाबुढीले भनेको कुरा सत्य हुन्छ अरे क्या फेरि नि त हान्दिउँ ल आम्मामा तैँले कसको नाम लिएर हानिस् ओइ तेरो बाजेले भनेको सत्य हो क्या मुला कसको नाम लिएर हानिस् भन् त ए भनिनँ माथि विश्वासै लागेको छ नि यार भन्न मुला तँ मेरो साथी होइन भन्नु त भन्छ तर कसैले नभने लाली हो क्या लाली त्यो डम्बरेको दिदी लाली अँ क्या अँ त्यो सुकी लाली अँ क्या मुला हाम्रो गाउँमा अरू को छ र लाली ऊ त्यो लाली त किन होला गर्छस् ऊ त्यो भनेको क्या ऊ त्यो तेरो बाजेले भनेको सत्य हो त लाली पनि आउँदैछ त देखिस् मैले भनेको हो कि होइन रहेछ हो क्या यार मनको कुरा गरेर भन्न के भन्छ अहिले नै ए मलाई अहिले भए पनि पछि भयो भने तेरै त हो नि जान ए मलाई छोडिदिनु यार जान त बोला न बोला लाली किन बोलाएको तिमी कता हिँडेको तल पसल ए हो र तिमी आज किन बोल्न गाह्रो मानिरहेछौ यसले भन्ने कुरा म भनिदिन्छु क्या के कुरा अघि यसले तिम्रो नाममा ढुङ्गा आने थियो एकैपल्ट लगाए भाइ अनि के गर्नु त मैले कस्तो लाटी रहेछ अब तिमीहरूको बिहे हुन्छ नि तिमीहरूमासँग जिस्केको हो लौ किन जिस्किनु साँच्ची भनेको हो क्या लाली मा आमालाई भनिदिन्छु पख न तिमीहरूलाई आमालाई भनेर के गर्छौ मागेपछि एक पाउँछ दुई पाउँछ तिन पाउँछ यो कुरा चाहिँ यसको बाजेले भनेको है म तिम्रो बाजेको कुरा पनि मान्दिनँ र तिमीसँग बिहे पनि गर्दिनँ ओइ यो केटी कस्तो रहेछ है तेरै अगाडि मन पराउँदिनँ भन्नु कसरी सकेको खोइ सकि भनेर गई तँ चिन्ता नगर क्या मेरो बजेले पनि बाजेलाई पहिला यस्तै भन्थ्यो रे क्या छट तेरो बाजे तेरो बजी हावा नरिसान अस्ति त झन् माथि बारीको सबैको दुःख आएछ आज झन् सबैको सबै साग खुवाएछ तँलाई पख्न अरे काकी कान्दुको खोइ छोड्नु ए तँलाई छोड्नु तेरो म कानसानो खोलिदिन्छु तिमीले मलाई पाएको हो र मेरो कानु खाल्नु जस्तो आमा त्यस्तै छोरा खुर्काइन् छुक्को पनि छैन तिमीले नकुटे कसले कुट्यो त मलाई यो मेरो भेषपुन यस्तो बनाइदेऊ दिदी कपडै च्यातिने गर्दा नकुटे हुन्थ्यो म यसलाई कुटिहाल्थेँ नि
कहीं मैं ढाड़े भाची देखे जत्तीक दीदी हमी गरीब लाटा छोड़ी साहो तो नई भो मिमार यो कुछ सुन्न आक हो मैं मेरे बाली को पैसा चाहिए नत्र बाहर मेरे घर में बस् मैं बाख्रा साग खा भो मैं कहीं ठाकुर भरे बाख्रा लड़ी रह तेरे म चिंता कर मुला मेरे घर छ मंगल को घर छ हम घर आएर बस नहीं सुन मुला आज मत करा गए तला हिजो अस्त करा खाना र सुत्नु को टेन्सन नहीं नगर मेरे घर छोड़ मैं घर छोड़ खोजे यार मैं तो गाँव छोड़ने विचार कर मुला बबला खोजिस कि क्या हो गाँव छोड़कर क्या जान खोजे वाई वा म अब पैसा कमाउन सहर जान्छु यार घरमा पनि आमालाई साह्रै दुःख छ ओइ तैले हामीलाई धन देखेको हाम्रो बीचमा के छ र फरक भन त हुन त हो यार बाबुले पनि हामीलाई सानोमा छोडेर आएको अहिलेसम्म घर फर्केका छैनन् तर आमाले भोकै मागेकोले पनि राखेन यार अब म आमालाई सुखमा राख्न चाहन्छु केटाहरू तिमी के सल्लाह गर्दैछौ हौ केटा हामी त सहर जाने कुरा गरिरहेको छौँ हो होइन केटाहरू के भन्छ रेलमा जाने आर्टिस्ट कि पिलियनमा जाने आर्टिस्ट हाम्रो गाउँमा त गाडी आउँदैन ठट्टा नगर न मुला हामीले साँच्ची भनेको हो क्या के भन्छ केटाहरू किन जानलाई पैसा कमाउनु जानु खोजेको नि हामी सधैँ डुलेर मात्र हुँदैन नि यार अब त हामी ठुलो भइसक्यौँ नि छोरा मान्छे भएर धेरै घर बस्नुहुन्न नि यार अब त हामीले बा आमालाई पाल्नुपर्छ नि ओए आज तँलाई के भयो ठुलो मान्छे जे कुरा गर्छस् त अनि त सानै छस् र त्यसको कुरा मलाई सही लाग्यो यार मलाई पनि घर बस्नु मन छ नि यार आमाले साह्रै कराउँछन् उसो भए जाऊँ म तिन जाना जानु त जाने तर हामी के काम गर्न सक्छौँ यार पढाइ लेखाइ नै छैन काम गर्न पढाइ लेखाइ नै चाहिन्छ गीत बालो चाले भइहाल्यो खोइ यार घरमा जति काम गर्दा पनि काम गरेकै छैन भन्छ तँलाई सिन्कै भाज नआउँदैन पछि के गरी खान्छस् भन्छन् मैले त झन् अहिलेसम्म सिङ्कै भएको छैन यार थुक्का नमर्दोहरू छोरा मान्छे भएर यस्तो कुरा गर्छ आँट गर्नुपर्छ छोरा मान्छेलाई त समयले सिकाउँछ हो मुला यसले बोल्ने बित्तिकै त्यत्तिकै आँट आउँछ जानु त जाने तर कसरी जाने हाम्रो गाउँमा गाडी चल्दैन ऊ तलाई बेसी झर्नुपर्छ हो यार अरू मान्छेले दिएको भने जानै दिँदैन ए मसँग एउटा उपाय छ क्या कस्तो उपाय भन् त भोलि हाम्रो नाम बदल्नु पर्छ अनि अनुहारले चिनिहाल्छ नि होइन त्यही त हो नि हामी बुढो भएपछि कसरी चिन्छ के भने बुढोजी कसरी भन्ने तिमीहरूको घरमा बाउको कपडा छ कि छैन छ अनि टोपी हो यार त्यसपछि त हामीलाई कसैले चिन्दैन नि तर आज घर कसरी जाने यार किन के हो र यसको बाख्रा तेरो घरमा छ क्या अनि कसरी जान्छ ए त्यो त म मिलाइहाल्छु नि कसरी मिलाउँछ तेरो आमाले मान्छ ए मुला मेरो आमाको बारेमा थाहा छँदैछ नि पहिला बाख्रा खोल्ने त्यसपछि सोध्ने